नमस्ते साथीहरु, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज पनि उपस्थित भइसकेको छु शेयर बजार र आईपीओ सम्बन्धी जानकारी लिएर। आज भने हामी शेयर बजारको पुँजीकरण जीडीपी भन्दा माथि गए के हुन्छ, जीडीपी भन्दा माथि नेप्से जान्छ कि जाँदैन, अथवा यसले शेयर बजारमा कस्तो असर गर्छ भनेर सम्पूर्ण जानकारी लिन्छौ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिम सम्म हेर्नु होला, भिडियोलाई स्किप नगर्नु होला। र तपाई पनि यस्तै शेयर बजार र आईपीओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले युट्युब च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र नजिकैमा रहेको बेल आइकनलाई क्लिक गर्न सक्नुहुन्छ। किनभने यो युट्युब च्यानलबाट नयाँ आउने कम्पनीको आईपीओ एपीओ राइट शेयर र विभिन्न कम्पनीहरूले घोषणा गर्ने लाभांश सम्बन्धी र नेपाली शेयर बजार सम्बन्धी भिडियोहरू आउने भएकोले तपाईँले नेपाली शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीहरू यो युट्युब च्यानलबाट लिन सक्नुहुन्छ। अब भने हामी आजको विषय वस्तुतिर लागौं। नेपाली शेयर बजारको कुल बजार पुँजीकरण अहिले 47.65 खर्ब रहेको छ। यसको कुल ग्राहस्थ उत्पादन जीडीपीको आकार 57.4 खर्ब अनुमान छ। पुँजी बजार विगत एक महिनाको रेसियोमा अगाडि बढे जीडीपीको आकारलाई नाग्न सक्ने देखिन्छ। यसअघि नेप्से परिसूचक 3200 नजिक हुँदा पनि पुँजी बजारको आकारले जीडीपीको आकारलाई नागेको थियो। त्यो बेला पुँजीकरण 44.68 खर्ब पुगेको थियो, जीडीपी 42.66 खर्ब थियो। यसको आधारमा जीडीपीको तुलनामा बजार पुँजीकरण 104.73% पुगेको देखिन्छ। गत साउन 31 गते अर्थात् गत बिहिबार हालसम्मकै उच्च कारोबार भएको बजारको आकारमा पनि हालसम्मकै ठूलो बनेको हो। बिहिबार एकै दिन शेयर बजार 29.95 करोड रुपियाँको कारोबार भयो। कारोबारमा आएको रौनकले बजारको आकार बढेर 47.11 खर्ब रुपियाँ पुगेको थियो। अर्थतन्त्रका अन्य सूचक सामान्य अवस्थामा रहँदा पनि सरकारको परिवर्तन तथा नेपाल राष्ट्र बैङ्कको लचिलो मौद्रिक नीतिले शेयर बजारलाई निकै प्रभावित पारेको छ। पछिल्लो संकेतलाई विश्लेषण गर्दा शेयर बजार अझै वृद्धि हुने पनि देखिन्छ। नेपालमा बजार पुँजीकरण कुल ग्राहस्थ उत्पादन नजिक पुगेको शेयर बजार कुनै पनि बेला ढल्न सक्ने चर्चाहरू पनि अहिले बजारमा हुन थालिसकेका छन्। शेयर बजारको बजार पुँजीकरण जति जति जीडीपी नजिक पुग्छ उति नै जोखिमपूर्ण मानिन्छ। बजार पुँजीकरण जीडीपीको कति प्रतिशत हुनुपर्छ भन्ने कुनै अन्तर्राष्ट्रिय मापदण्ड छैन। विश्वको अवस्था हेर्ने हो भने यो अवस्था देशै पछि फरक फरक रहेको देखिन्छ। विश्वका समृद्ध देशमा पनि बजार पुँजीकरण बढी भएको देखिन्छ। शेयर बजारमा शेयर बजारको पुँजीकरण र जीडीपीको तुलना हुने गरे पनि यसको अर्थतन्त्रको वास्तविक अवस्थालाई भने प्रतिनिधित्व गर्दैन। त्यसमाथि पनि नेपाली शेयर बजारमा बजारका बैङ्क तथा वित्तीय संस्थाको शेयर दुई किसिमको वर्गीकरण गरिएको छ, एउटा संस्थापक समूह र अर्को सर्वसाधारण समूह। दुई समूहको शेयर मूल्य पनि दुई थरी नै हुन्छ। सधैँ दुई थरी मूल्य हुने शेयरको पुँजीकरण गणना भने जबरजस्ती एउटै मूल्यमा गरिएकोले शेयर बजारको आकारलाई वास्तविक भन्दा ठूलो देखाइएको छ। यसले चाहिँ नेप्से कतिसम्म पुग्छ भनेर पनि यसको अनुमान गर्न सकिन्छ। यसभन्दा अघि नेप्से परिसूचक 3200 हुँदा त्यो बेलाको पुँजीकरण 44.68 खर्ब पुगेको थियो र जीडीपीको 42.66 खर्ब थियो। यस आधारमा जीडीपीको तुलनामा बजार पुँजीकरण 104.73% पुगेको देखिन्छ। नेपाली शेयर बजारको कुल बजार पुँजीकरण अहिले 47.65 खर्ब रहेको छ। देशको कुल ग्राहस्थ उत्पादन जीडीपीको आकार 57.4 खर्ब अनुमान गर्न सकिन्छ। जुन पुँजी बजार विगत एक महिनाको रेसियोमा अगाडि बढे जीडीपीको आकारलाई नाग्न सक्ने पनि देखिन्छ र जीडीपीको आकार नाग्न सक्ने संकेतसँगै नेप्से पनि घट्ने सम्भावना हुन्छ। किनभने जीडीपी भन्दा नेप्से परिसूचक माथि गएमा बजार घट्ने सम्भावना हुन्छ भनेर बजार विश्लेषकहरू भन्छन्। साथीहरू, तपाईँले जानकारी पाइसक्नुभयो नेपाली शेयर बजारको पुँजीकरण जीडीपी भन्दा माथि गए के हुन्छ र पहिला नेप्से परिसूचक 3200 हुँदा चाहिँ नेपालको जीडीपी कति थियो र अहिलेको जीडीपी कति रहेको छ भनेर जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। यस्तै शेयर बजार र आईपीओ सम्बन्धी भिडियो लिएर म आउने नै छु। तबसम्मको लागि बिदा हुन्छु। नमस्ते।